साचे सुंदर देखियो नि बहिनी।
पुस्तेचे साळी पणी आस्ता पुष्पसरी मधे चुकी ना उत्साह हताने अने मीठो रेच सुवास जे मग मगे बासना बहायो अति साचे सुंदर देखियो नी पहिली सारी लगाए पची साचे सुंदर देखियो नी पहिली सारी लगाए पची आज्ञा पालन करन जो भनिकने आए रफर क्यों जवा राख्यो मन यहाँ विवेक संग नहीं विश्वास लाग्यो तब बोली महाराज सत्यता छकी कसो जानी रायो अति साँचे सुंदर देखियो नी बहिनी सारी लगाई पछी सदै छेउमै पुगे भने अलि नजिक सधैँ सधैँ छेउमै पुगे भने अङ्गारो नै बेरो लाग्ने के छ त्यो यो औँसीमा आकाश जोड्ने रहेछ मलाई चाँदनीको त्वचा चोर्ने रहेछ मलाई तिमी एउटा यस्तो कलम पठाऊ प्रिय तिमी एउटा यस्तो कलम पठाऊ प्रिय तिम्रै चित्र छातीभित्र कोर्ने रहेछ मलाई तिम्रै चित्र छातीभित्र कोर्ने रहेछ मलाई फेरि रात आउँदैन जस्तो लाग्छ सूर्य उदाएपछि फेरि रात आउँदैन जस्तो लाग्छ सूर्य उदाएपछि जब आकाशमा नै चन्द्र तारा लुकाएपछि फेरि रात आउँदैन जस्तो लाग्छ सूर्य उदाएपछि जब आकाशमा नै चन्द्र तारा लुकाएपछि आज भोलि मलाई कुम्भकर्ण जस्तै बनुन भन्नु लाग्छ आज भोलि मलाई कुम्भकर्ण जस्तै बनुन भन्नु लाग्छ जब प्रिय मान्छे भेटिन्छु सधैँ मनिरहेपछि जब प्रिय मान्छे भेटिन्छु सधैँ मनिरहेपछि सधैँ छेउमै पुगे भने अलि नजिक सर्दै सर्दै छेउमै पुगे भने अङ्गारो नै बेरो लाग्ने के छ चार बेलका पनि अनुवादक र के
भन्ने अब समाजसेवी वरिष्ठ साहित्यकार कवि दार्शनिक हाम्रा तिलक मृत्युज्यूलाई समीक्षा गरिदिनुको लागि मैले त्यसमा निमन्त्रणा गरेँ। कविले त कविता रचना मात्रै गर्ने गर्छन्, त्यसको रस आस्वादन गर्ने, त्यसलाई के अरे निचर्ने पिउने, त्यसलाई सुन्ने गन्ध लिने, त्यसलाई छान्ने, त्यसको नरमपन फेला पार्ने भनेको त श्रोता नै हो। त्यसो भएपछि मलाई श्रोताकै रूपमा आज स्थान दिइएको हो, त्यसो हुँदा मैले सुने तर म पनि त एउटा विचारो बबुरो नै हुनु, सबैबाट सुन्न पनि भ्याउँछु भ्याउँदिनँ, सबै कोणबाट लेख्न उल्लेख गर्न भ्याउँछु कि भ्याउँदिनँ, त उहाँको गायनलाई वाचनलाई रोकेर पक्नु पक्नु म लेख्छु लेखिहाल्छु भन्न पनि भएन, किनभने त्यसको मिठास आफ्नै छ, त्यसको गति आफ्नै छ, त्यति जेलमा मैले टिपिहाल्नु पर्ने। त्यसो हुँदाखेरि जे जति टिप्न पाएँ त्यति मैले टिप्न पाएँ मेरो कोणबाट र मेरो बुतोबाट। उहाँहरू सबैजना नै त्यसरी नै सुन्दै हुनुहुन्छ, उहाँहरू पनि आफ्नो बाहेक अरूले चारजनाले सुन्दै हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँबाट सुन्नुभएको कुरालाई पनि थप्नु होला। मैले मिलाउनु जानिनँ उहाँको भावसँग अथवा अरू कसैको भावसँग मेरो भाव कसँग एकाकार भएर मिलेन भनेदेखि त्यसमा चाहिँ के भन्ने भन्दा नजारा पनि आफ्नै आएर क्या त्यसो हेर्ने आँखा आफ्ना एक नम्बरमा आएँ म, रोल नम्बर वान भनेपछि मैले नाम भन्न नपार्ला, तर समस्या के छ भने त्यो नाम मलाई नभनिकन चित्तै बुझ्दैन, राजेन्द्र घिमिरे भन्ने नाम मलाई नबोलिकन चित्तै बुझ्दैन। त्यही भएर म सुरु गरेँ सागर, के भन्छ सागर त उहाँको उपनाम हो, मुक्तक थियो, साहित्यकार र स्रष्टा सधैँ सम्मानित छ हुन्छन्, उहाँको हरफमा त्यो थिएन नभए पनि भावमा त्यो मैले देखेँ,